नमस्ते साथीहरु, वेलकम टू माई यूट्यूब च्यानल आल आर्ट राम हाउस। हजुरले अस्ति मैले भिडियो हाले थिएँ, बटरफ्लाई आर्ट फ्लावरको भिडियो हाले थिएँ। हजुरले लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो। तर हजुर लाइक गर्दा सब्सक्राइब गर्दा सब्सक्राइबको लाइकको यता साइडमा बेल आइकन बटन हुन्छ, त्यो प्रेस गर्नु होला, किनभने हजुरले नोटिफिकेसन पाउनुहुन्छ। आज मैले नयाँ स्ट्रक्चर गर्दैछु। यो हाम्रो बुद्धको फोटोमा मैले पेन्सिलले कोरिसकेँ अनि चाहिँ हजुरले त्यो भिडियो देखाएन, त्यो भिडियो हालेको छैन मैले। अनि चाहिँ म आज यो स्ट्रक्चर बनाउँदैछु, कसरी बनाएको छु भनेर हजुरले हेर्नु होला। यहाँ भिडियो हजुरले हेर्नु होला। हजुरले मन पर्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, बेल आइकन बटन पनि प्रेस गर्नु होला है। अब भिडियो सुरु गर्नु। अब पेन्ट पनि आफ्नो स्ट्रक्चर, आजको स्ट्रक्चर पनि सुरु गर्दैछु है। साथीहरु, अब यो बिस्तारै बन्दैछ। भित्रको स्ट्रक्चर हो। हजुर म मोबाइलमा देखाउँछु अनि हेर्न सक्नुहुन्छ। यो हो स्ट्रक्चर यो हो। म यो बनाउँदैछु। मन पर्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, नबिर्सिकै बेल आइकन बटन पनि प्रेस गर्नु होला है। बिस्तारै बन्दै गछ स्ट्रक्चर भयो। मैले पेन्सिलले कोरेको थिएँ अनि पेन्सिलले कोरेर गरेको थिएँ। अब हेर्नु बिस्तारै बन्दै गर्छ। अब कस्तो हुन्छ हेर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, धेरै दबाउनु है। बनिसकेको छ। अब चाहिँ यसको अर्को रङ पनि आउँछ अहिले। त्यसपछि अब यसको लागि अब कुन चाहिँ चोइस गर्ने भनेर यो छ। यो भित्री कलर कालो हालेको, यो खुट्टाहरू, यो यसको फेसहरू आदि बढी, यो ड्रेसिङको चाहिँ अर्कै कलर हाल्ने हो। अब हेरौँ अब कस्तो हुन्छ। अब मैले यो पर्पल कलर हाल्ने विचार गरेको छु मैले है। सेम यो वालमा म कलर हाल्ने यहाँ ड्रेसिङ कलर है। हामीसँग कलर त्यति छैन, त्यही भएर यसको लागि मैले चुज गरेको कलर खोल्यो। अब कस्तो हुन्छ अब है। अब के हजुरहरूलाई मनपर्छ भने लाइक कमेन्ट गर्नु, बेल आइकन चाहिँ जरुरी प्रेस गर्नु होला। बेल आइकन प्रेस गर्नुभयो भने हजुरहरू नोटिफिकेसन भएको छ, मेरो अपडेट भिडियोहरू पाउनुहुन्छ, भिडियोहरू पाउनुहुन्छ। अनि त्यो कारणले हजुरहरूले लाइक गर्नु, सब्सक्राइब गर्नु, बेल आइकन कम्पलसरी प्रेस गर्नु होला है।
हे गाइस, अब चाहिँ यसको यतापट्टि यो बर्डर कालो कालो बर्डर छ नि, त्यो बर्डर हान्ने, अब डिजाइन हान्ने हो, त्यो कलर बर्डर। यसमा देखिएको छैन यो ड्रइङमा, अहिले मैले चित्र हाल्दा देखिन्छ। यसमा मैले रङ चाहिँ चुज गरेछु, हाम्रो यो गोल्ड कलर हुन्छ होइन, यो सुन कलर भन्छ, यो सुन कलर चाहिँ मैले हाल्ने गरेछु। अनि चाहिँ मन पर्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अनि बेल आइकन जरुर दबाउनु। अब हेर्नुहोस् है, म चाहिँ यो पेन्ट के अरे यो बुट्टाहरू म मिलाउँछु, अनि हेर्नुहोस् है। अब गाइस, यतापट्टिको बुट्टा सिद्धियो, अब उतापट्टिको बुट्टा हान्न छ, त्यसपछि क्लियर देखिन्छ। अब यो क्लियर पुरै गरेको छैन, यो रङ गरेको छैन, यो रङ चाहिँ अलिक ठुलो ब्रसले गर्ने हो। अनि त्यही भएर अब यो सानो बर्डर, पहिला सानो बर्डर हाल्ने, त्यो कर्नर सानो बर्डर हाल्ने, त्यसपछि त्यो कम्प्लिट चाहिँ अलिक ठुलो ब्रसले हालेर छिटो हुन्छ। हे गाइस, हेर्नुहोस् मैले बुद्धको अनि चाहिँ स्ट्रक्चर बनाएको छु, कस्तो लाग्यो हजुरलाई? यसको हजुरले राम्रो लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अनि चाहिँ बेल आइकन, यस्तो भिडियोहरू हेर्न चाहिँ हजुरले लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, अनि चाहिँ बेल आइकन बेल आइकन प्रेस गर्नुपर्छ। किनभने हजुर यो यस्तो भिडियोहरू पाउन चाहिँ हजुरले नोटिफिकेसन आउँछ, अनि हजुरले यो भिडियोहरू हेर्न सक्नुहुन्छ मेरो। अब हेर्नुहोस् न, हेर्नुहोस् सर, मन पर्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, हस्, थ्याङ्क यू।